हाई एभ्रिवान वेलकम टु लर्निङ इङ्ग्लिस नयाँ क्लास नयाँ भिडियोमा तपाईँलाई स्वागत छ यो भिडियोमा तपाईँले जान्नुहुनेछ वर्ब थर्ड फर्मको नयाँ प्रयोग वर्ब भनेको के हो त कुनै पनि वाक्यमा शब्दले के गरिरहेको छ के एक्सन गरिरहेको छ त्यो बताउनको लागि चाहिँ हामीले वर्बको प्रयोग गर्छौँ होइन शब्दले चाहिँ के काम गरिरहेको छ त त्यस्ता कुरा बताउनको लागि चाहिँ हामीले वर्बको प्रयोग गर्छौँ सो verb थर्ड फर्मको प्रयोग आज हामीले कस्तो अवस्थामा पनि हुनसक्छ त त्यो सहित सिक्नेछौँ हामी जुन बोलीचालीमा कुराकानी गर्दाखेरि चाहिँ यस्ता कुराकानी हामी गरिरहेकै हुन्छौँ बाँचिएको टुटेको दिएको लुकेको डराएको लेखिएको होइन तर यी शब्दको प्रयोग चाहिँ सब्जेक्टले गरेको हुँदैन यसमा सब्जेक्टले यस्तो गर्यो भन्ने चाहिँ आउँदैन तर यी शब्दको चाहिँ प्रयोग हुन्छ चा। वाक्यमा जस्तो ब्रोकन भाँचिएको होइन त झ्याल भाँचिएको छ विन्डोज ब्रोकन होइन यसमा कुनै सब्जेक्टले के गरिएको छ भन्ने छ त छैन नि होइन सो फर थर्ड फर्मको प्रयोग चाहिँ यो नयाँ तरिका जुन तपाईँलाई थाहा नहुनसक्छ ओके सो भिडियोलाई अन्तिमसम्म नछुटै हेर्नुहोला है त तपाईँले जति धेरै यस्ता इक्जाम्पलहरू सहित सिक्नुहुन्छ त्यति नै तपाईँलाई याद गर्न र बुझ्न पनि एकदमै सजिलो हुन्छ ओके सो यी सबै वर्डहरूलाई चाहिँ हामी इक्जाम्पल सही सिक्नेछौँ तपाईँ नछुट्टै हेर्नु होला भिडियो मन पऱ्यो भने लाइक गर्न चाहिँ नभुल्नु होला ओके सुरु गरौँ लेट्स गेट स्टार्ट इट ब्रोकन ब्रोकको फर्म के हुन्छ त ब्रोकन हुन्छ ब्रोक भनेको भाँच्नु होइन ब्रेक सरी ब्रेकको फर्म ब्रोकन ब्रेक ब्रोक ब्रोकन होइन ब्रेक भनेको भाँच्नु अथवा टुट्नु फुट्नु भन्ने अर्थ लाग्छ भाँचिएको भाँचेको टुटेको फुटेको बोल्नु पऱ्यो भने चाहिँ ब्रोकन ओके सो so, झ्याल भाँचिएको छ अथवा झ्याल फुटेको छ टुटेको छ भनेर चाहिँ बोल्नु पऱ्यो भने चाहिँ विन्डो इज ब्रोकन विन्डो इज ब्रोकन बेन्ट बेन्ट भनेको झुकेको यो पनि के हो त बिइएनडी -E बेन्ट भनेको झुक्नु यसको थर्फर्म बेन्ट झुकेको यो मार्कर झुकेको छ तलपट्टि जुन झुकेको हुन्छ त्यस्तोलाई चाहिँ हामीले बेन्ट भन्छौँ ओके दिस मार्कर इज बेन्ट दिस मार्कर इज बेन्ट टर्न टर्न भनेको च्यातिएको टिइएआर टियर भनेको चाहिँ के त च्यात्नु होइन कुनै कागजहरू च्यात्छौँ नि हामीले होइन पेजहरू च्यात्नु जस्तो कपी किताबलाई च्यात्नु भनिन्छ नि ओके च्यातिएको भन्नु पऱ्यो भने चाहिँ टन टिओआर टर्न यो पृष्ठ च्यातिएको छ दिस पेज इज टर्न दिस पेज इज टर्न थर्ड फर्म हो तर यसमा सब्जेक्टले के गरिएको so, छ भन्ने त्यस्तो केही छ त छैन नि सो यसरी पनि हामीले परि गर्न सक्छौँ अर्को थर्ड फर्मलाई चाहिँ ओके दिस पेज इज टर्न जुन हामी हरेक दिन बोल्ने गर्छौँ यस्ता कुराकानी हामीले गर्ने गर्छौँ होइन सो, गर सो। so, दिस पेज इज टर्न गिबन गिबन भनेको दिएको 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 गिफ बने दी इसको थर्फम गीवन गिवन देश प्रश्न पत्र में पांचवटा प्रश्न द्वेशन पेपर में हेन सकून है लेखक हो फाइव क्वेश्चन्स आर गिवन इन दिस क्वेश्चन पेपर फाइव क्वेश्चन आर गिवन इन दिस क्वेश्चन पेपर हिडन हिडन लुको लुकाइक हिडन ओके हिडन राहुल रुख पछाडि लुकेको छ राहुल इज हेडेन बिहाइन्ड द ट्री राहुल इज हेडेन बिहाइन्ड द ट्री ओके हिडेन भनेको के त लुकेको हाइड भनेको लुक्नु हिडेन भनेको लुकेको थर्ड थर्डफम चाहिँ ओके केप्ट okay? केप्ट भनेको राखिएको किप भनेको राख्नु हुन्छ यसको थर्ड फर्म के भयो त केप्ट राखिएको किताब टेबलमा राखिएको छ द बुक इज केप्ड अन द टेबल द बुक इज केप्ड अन द टेबल ओके स्केयर स्केयर भनेको डराएको स्केयर्ड म डराएको छु आइएम स्केयर्ड आइएम स्केयर्ड तिमी डराएको छौ तपाईँले बोल्नु पऱ्यो युआर स्केयर्ड युआर स्केयर ऊ डराएको छ बोल्नु पऱ्यो भने चाहिँ के भन्ने त फेरि हि इज स्केयर हि इज स्केयर्ड Written. Written रिटन रिटन भनेको लेखिएको लेखेको वा लेखिएकोलाई हामीले के भन्छौँ रिटन राइटको थर्प के हुन्छ त रिटन यो किताबमा लेखिएको छ दिस इज रिटर्न इन दिस बुक भन्छौ नि तिमीले यो कहाँबाट कहाँबाट यसो जानेको कहाँबाट थाहा भयो तिमीलाई यो विषयमा होइन सोद्धाखेरि चाहिँ यो किताबमा लेखिएको छ भन्नु बोल्छौ नि होइन दिस इज रिटर्न इन दिस बुक दिस इज रिटर्न इन दिस बुक सोल्ड सोल्ड भनेको बेचिएको वा बिक्री भइसकेकोलाई के भन्छौ सोल्ड होइन सेलको फर्म के हुन्छ त सोल्ड यो किताब पहिले नै बिक्री भइसकेको छ अथवा बेचिएको छ दिस बुक इज अलरेडी सोल्ड दिस बुक इज अलरेडी सोल्ड यो किताब पहिले नै बिक्री भइसकेको छ दिस बुक इज अलरेडी सोल्ड सेड सेड भनेको भनिएको भनेको वा भनिएको भनिएकोलाई के भनिन्छ त सेड यो भनिएको छ उनी भोलि अमेरिका जानेछन् यो भनिएको छ कि उनी भोलि अमेरिका जानेछन् इट इज सेयर द्याट हि विल गो टु अमेरिका टुमारो इट इज सेयर द्याट हि विल गो टु अमेरिका टुमारो टोल्ड टोल्डको अर्थ हुन्छ बताइएको इए उसबारे बताइ हि इज टोल्ड अबाउट ईट ही ईज टोल्ड यसलाई उसलाई इस बारे बताइए हि इज टोल्ड अबाउट ईट भनेको रोकिएको स्टप्ड भनेको रोकिएको राहुल रोकिएको छ राहुल इज स्ट फर यू स्टप भनेको रोक्नु अथवा रोकिएको बोल्नु पर्यो भने चाहिँ थर्ड फर्म के हुन्छ त स्टप्ड राहुल तिम्रो लागि रोकिएको छ राहुल इज स्टप फर यु कलर कलर भनेको रङ्गिएको रङ्गिन अथवा रङ्गिएको यो कार रङ्गिएको छ दिस कार इज दिस कार इज हङ हङ भनेको झुन्डिएको वा टाँगिएको ह्याङ भनेको टाङ्नु अथवा झुन्डाउनु होइन झुन्डिएको बोल्नु पऱ्यो भने चाहिँ हङ मेरो सर्ट झुन्डिएको छ अथवा टाँगिएको छ सा माई सर्ट इज हङ माई सर्ट इज हङ डन डन भनेको गरिएको होइन गरेको गरिएको डन यो प्रश्न गरिएको छ दिस क्वेसन इज डन दिस क्वेसन इज डन यो प्रश्न गरिएको छ दिस क्वेसन इज डन आस्ड भनेको सोधिएको आस्क यो प्रश्न यस परीक्षामा सोधिएको छ

टायर्ड भनेको थाकेको म थाकेको छु आइएम टाइट आइएम टायर्ड म थाकेको छु म थगित छु के बोल्ने आइएम टायर्ड तिमी थाकेको छौ युआर टायर्ड यु आर टाइट ऊ थाकेको छ हि इज टायर्ड हि इज टायर्ड जति पनि वाक्य छन् तपाईँले एउटा एउटा तपाईँ आफै पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ ओके यसको अर्थ लाग्ने गरेर चाहिँ जुन तपाईँ हरेक दिन बोल्ने गर्नुहुन्छ छ हर्ड हर्ड भनेको सुनिएको हियर भनेको सुन्नु होइन सुनिएको भन्न बोल्नु पऱ्यो भने चाहिँ हर्ड यो कथा बाल्यकालमा सुनिएको छ दिस स्टोरी इज हर्ड इन चाइल्डहुड दिस स्टोरी इज हर्ड इन चाइल्डहुड डरेटेड सजाइएको डेकोरेट भनेको सजाउनु डेकोरेटेड भनेको सजाइएको सजाइएको ओके उसको घर राम्रोसँग सजाइएको छ हिज हाउस इज डेकोरेटेड वेल हिज हाउस इज डेकोरेटेड वेल उसको घर राम्रोसँग सजाइएको छ हिज हाउस इज डेकोरेटेड वेल कट कट भनेको काटिएको काटिएको कट भनेको सियुटी कट भनेको काट्नु यसको थर्ड थर्पम पनि के हुन्छ त कट हुन्छ कट कट घट काटिएको ओके यो केक काटिएको छ दिस केक इज कट दिस केक इज घट यो केक काटिएको छ दिस केक इज कट मुभ मुभ भनेको सारिएको यो कुर्सी आफ्नो ठाउँबाट सारिएको छ दिस चेयर इज मुभ फ्रम इट्स प्लेस दिस चेयर इज मुभ फ्रम इट्स प्लेस टट टट भनेको पढाइएको अथवा सिकाइएको यसको अर्थ पढाइएको पनि हुन्छ सिकाइएको पनि अर्थ लाग्छ तिज भनेको पढाउनु वा सिकाउनु यसको थर्ड फर्म हुन्छ टट पढाइएको वा सिकाइएको दुइटैको अर्थ एउटै हुन्छ टट तपाईँलाई यसको बारेमा पढाइएको छ अथवा सिकाइएको छ युआर टट अब इट युआर टच अबाउट इट तपाईँलाई यसको बारेमा पढाइएको छ वा सिकाइएको छ युआर टच अबाउट इट मिक्स्ड मिक्स्ड भनेको मिसाइएको मिसाइएको यस दुधमा केही पानी मिसाइएको छ सम वाटर इज मिक्स्ड इन दिस मिल्क सम वाटर इज मिक्स्ड इन दिस मिल्क यस दुधमा केही पानी मिसाइएको छ सम वाटर इज मिक्स्ड इन दिस मिल्क अर्को छ लेड लेड भनेको बिछाइएको ओके बिछाइएको जस्तो तिनवटा बेडसिट राम्ररी बिछाइएको छ थ्री बेडसिट्स आर लेट प्रपरली थ्री बेडसिट्स आर लेट प्रपरली इम्पोस्ड इम्पोज भनेको थोपिएको इम्पोज भनेको थोप्नु थोपिएको कुनै काम चाहिँ थोप्नुलाई कसैमाथि चाहिँ गर कि गर भन्ने थोपिन्छ नि त्यति बेला तपाईँले के भन्ने त यो के हो त अङ्ग्रेजीमा इम्पोज थोपिएको यो काम बिना कारण म माथि थोपिएको हो अथवा यो काम फाल्तुमा म माथि थोपिएको छ बोल्नु पऱ्यो दिस वर्क इज इम्पोज अन मी फर नो रिजन दिस वर्क इज इम्पोज अन मी फर नो रिजन बिटन बिटन भनेको पिटिएको बिट भनेको पिट्नु पिटिएको बोल्नु पऱ्यो बिटन यसको थर्डफर्म बिटन त्यो केटालाई नराम्ररी पिटिएको छ द्याट बोय इज बिटन ब्याडली द्याट बोय इज बिटन ब्याडली त्यो केटालाई नराम्ररी पिटिएको छ द्याट बोय इज बिटन ब्याडली ओके अस्लिप निधाएको यो चाहिँ अलिक फरक थर्ड फर्म चाहिँ परेको जस्तो सिलिप भनेको सुत्नु हो होइन सिलेप्ट भनेको फर्म हुन्छ यसमा चाहिँ ओके सो so, सिलेपको ठाउँमा चाहिँ हामीले अस्लिप प्रयोग गर्छौँ so, निधाएको भनेर बोल्नुभयो यसको फरक हुन्छ यो चाहिँ ओके अस्लिप यसमा सिलेप नभएर सिलेप हामीले कता कताउता त्यसमा प्रयोग गर्छौँ so, थर्डफर्मको प्रयोग गर्छौँ तर यति बेला चाहिँ यो चाहिँ फरक जति पनि अहिलेसम्म हामीले पढ्यौँ त्यो चाहिँ फर्म चाहिँ एउटै किसिम परेको गर्छौँ भने चाहिँ यो स्लिप भने अस्लिप्ट निधाएको वा सुधा सुतिएको भन्ने हुन्छ अस्लिप भनेको ओके स्लिप भनेको सुत्नु थर्डमा के हुन्छ स्लिप्ट तर यसमा फरक के हुन्छ त हामीले निधाएकोलाई चाहिँ अर्को के अर्थ लाग्छ त अस्लिप ओके ऊ निधाएको छ हि इज अस्लिप ऊ सुतेको छ निधाएको निधाएको छ हि इज अस्लिप जागेको वेकअप भनेको के हो त जाग्नु हो होइन यसको थर्ड पनि के हुन्छ त वकन भन्ने हुन्छ यसको पनि फरक के हुन्छ त अवेक अर्थ लाग्छ जागेकोलाई चाहिँ अवेक ऊ जागेको छ हि इज अवेक हि इज अवेक डेड डेड भनेको मरेको यसको पनि के हुन्छ त डाई भनेको मर्नु डाइट भनेको मरेको अर्थ लाग्छ होइन यसको पनि के छ त हामीले मरेको भन्दाखेरि चाहिँ डेड भन्छौँ ऊ मरेको छ हिज डेट हिज डेट आधा खुला अजार अजार ढोका आधा खुला राख किप द टोर अजार किप द टोर अजार सिटिङ बसिराखेको यसको पनि तपाईँले बुझ्नु पऱ्यो के त सिट भनेको बस्नु सिट सेट सिट होइन थर्ड फर्म हुन्छ तर बसिराखेकोलाई चाहिँ हामीले के परेको गर्छौँ त सिटिङ नै परेको छ भरको फोर्थ फर्म ओके राहुल बसिराखेको छ राहुल इज सिटिङ राहुल इज सिटिङ स्ट्यान्डिङ उभिराखेको छ राहुल उभिराखेको छ राहुल इज स्ट्यान्डिङ राहुल इज स्ट्यान्डिङ वेरिङ वेरिङ मिन्स लगाएको कुनै कुरा कपडा लगाउनु लगाउनु लगाएकोलाई लगाए लगाए के भन्ने त वेरिङ राहुलले सेतो सर्ट लगाएको छ राहुल इज वेरी अ वाइट सर्ट राहुल इज वेरिङ अ वाइट सर्ट लाइङ लाइङ भनेको पल्टिरहेको ओके okay? पल्टिरहेको बच्चा ओछ्यानमा पल्टिरहेको छ द किड इज अ लाइङ अन द बेड द किड इज लाइङ अन द बेड ओके सो गाइज यी एकदमै इम्पोर्टेन्ट कुराहरू हुन् शब्दहरू हुन् जुन हामी हरेक दिन बोल्दाखेरि चाहिँ प्रयोगमा आउँछन् होइन डेली लाइफमा चाहिँ ओके सो तपाईँलाई यो भिडियो कस्तो लाग्यो यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक अनि आफ्नो धेरैभन्दा से धेरै साथीहरूसँग चाहिँ सेयर पनि गर्नु होला ओके थ्याङ्क यू सो मच फर वाचिङ